यो बाटो लाग्ने छौं यसो जाने छौं नमस्ते सबैजना चिया खामला पछि जाउँ बाटो यही हो अर्जुन घाइते छ यो क्या यो ठोकना फेरि यो अब धामपुस यहाँबाट नेक्स्ट स्टप धामपुस पनि खाइदिनु टक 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 यता ओइ अर्जुन यहाँ हेर यार तिमी यता यता कुना कुनाबाट गइरहेको छ गरौँको भयो यार अब फेरि हामी एक एकवटा केरा खाएर हाम्रो गन्तव्यतिर लाग्दैछौँ यो बाटो माथि बाटो आउनुहोस् उसले के खानलाई चना हो न चना सबै त खोल्नुपर्छ ट्रेकिङ आउँदा पनि होइन यस्तो फ्यासन हेरेर आउने मान्छे किन त्यस्तो म्याचिङ कलर चाहियो भनेको फोटो खिच्नु पर्दैन अरे अहिले हामी अत्यन्तै मेहनत गरेर यहाँसम्म पुगेका छौँ तलबाट एकैछिनमा धामपुस पुगिन्छ भनेको पसिनाको खोला बगिसक्यो खै पुगेको छैन अब पुगिन्छ 30 मिनटमा भन्ने आशा सारखान जस्तो होइन तर पानी गएर वेकअप सिट जस्तो लाग्छ मलाई भिडियो मलाई फोटो खिच्नु फोटो एउटा ल केटाहरू लो लाइट पर्फर्मेन्स फोटो खिच्नु एउटा डे 2 स्टार्ट हुँदैछ आज हामी धामपुसमा छौँ आजको डेस्टिनेसन फरेस्ट क्याम्प एउटा फोटो खिच्ने हाम्रो होटेल अब गफाने भनिहाल्छ 2 दिन यस्तो गरेर हिँड्दै थियो त्यो सिफ्ट भइसक्यो एक हप्तामा जुगा यस्तो हुन्छ है एउटा देउराली आज 1 घण्टा एकदम सही रक एन्ड रोल माथिको देउराली अर्जुनको अघिको देख्यो अर्जुनको पावर स्टोन ब्यालेन्सिङ गरेर यस्तो क्या छैन डान्स डान्स हान खिचिरहेको छ त्यो मान्छेले खोइ हामीहरू फरेस्ट क्याम्प कति टाढा छ यहाँदेखि 5 घण्टा 4 घण्टा फरेस्ट क्याम्प यो बाटो यो जङ्गल जग्गा जुगाले टोकेर घायल भएको मान्छे हेर्ने मै हो जुगालाई यसरी मारिएको छ घाइते भएँ म चाहिँ देउराली आइपुगेर रमाइलो भइरहेछ 4 आवर्स त्यसरी हिँड्यो भने फरेस्ट क्याम्प पुग्छ अरे हामीसँगै घुमिरहेको छ हामी जाँदा जान्छ त्यतै जान्छ
शङ्कर हो शङ्कर साथीको लागि यो हात सलाम हो दुश्मनको लागि यो हात फलाम हो साथीको लागि फाइट फिङ्गर दुश्मनको लागि ल भिडियोमा चाहिँ समृद्धि र यहाँ थियो अरे जे होस् जे आफूसँग छ त्यही खाइदिने हो सुरु भएको छैन डाइरेक्ट पुग्यो भने त डेन्स छ टाढो भने पुग्ने लगाइदियो कहाँ हुन्छ यार त्यो चिसो पो भयो त यार लास्टमा छिरायो ठिक छ 5 घण्टा 20 मिनेटको यात्रापछि हामी पुगेका छौँ मेरो मुखको स्माइलले थाहा हुन्छ कति खुसी छु म भने हामी पुगेका छौँ फरेस्ट क्याम्प यस फाइनली आजको लागि हाम्रो डेस्टिनेसन आई लभ यु गेस्ट हाउसमा आइपुगेको छ जहाँ के अरे समृद्धि राईको त्यो भिडियोमा सिट डाउन इङ्ग्लिसमा सिट डाउन भन्न नआउने दिदी हुनुहुन्थ्यो फेमस छ दिदीले त अब हुँदैन थाहा नै छ नि यही ठाउँमा ल 5-10 लाख मान्छेले हेरिसक्यो भिडियो अनि फोटो खिचेर ल्याएर देखाएको थियो भाइहरूले ए हो रोटी पकाएर आएको ओ आउँछ नि हो त्यो आमा हो कि हामीले देखेको भन्दै आउँदै गरेको मान्छे नुहाउने सुहाउने के सुविधा केही छ दिदी नुहाउने चिसो पानी नुहाउने नि त्यही धारो छ तातो छैन धारो छ तातो तातो त बाइकेट नुहाउँछ बाइकेटमा 2 बाइकेट दिउँला अब आधी आधी गरेर नुहाउनु मिस फरेस्ट क्याम्पबाट अब लो क्याम्पतिर लो क्याम्पबाट हाई क्याम्प हाम्रो डेस्टिनेसन आजको बादल डाँडा पनि पुगिन्छ साँच्चै त्यस्तै वेट बाइक्स त्यो तल चाहिँ घोडा छ त्यो घोडालाई मैले बिस्कुट दिएँ हे अर्जुन हो म अर्जुन पात्न आउँदैन मलाई फ्ल्याट खुवाउने आज गर्ने यस्तै फ्ल्याट खान तर मेरो चाहिँ उमेशले बोकेर ब्याग दाल भात विथ चिकन 790 एवन पक्कै गयो हो एक्लै गइदिए बादल जस्तै उडिन रे हामीहरू बादल डाँडा आइपुग्यौँ ल केटाहरू पनि आइपुग्यो ल हातमा फोकस गरे स्लो मोसनमा तो गरेर है बेस्ट शट सट Boom, boom. के याक हो 42 मिनट्स है याकको फोटो खिच्न देऊ फेरि याक लाग्छ भ्यू खतरा फोटो खिच्नु पर्ला भन्दैछ बनाउँदै रहेछ होप दिएको होप यो मोमहानी मान्छे
त्यस्तो छ ताल। मैले यहाँ क्याम्पमा थुक्पा अर्डर गरेको थियो, यमनले चाउचाउ भन्दैछ। अर्जुनले केही भनेको थिएन सुरुमा सोद्धाखेरि, अनि ग खान्छ अहिले ऊ पर छिरिसकेपछि अहिले चाहिँ 3700 मिटर्स के खाने हाई क्याम्प भन्दाखेरि मार्दीको, अनि यहाँबाट ग खान्छ बिहानै यहाँबाट 4 यहाँको बजे लोकललाई चाहिँ 30 मिनट्स रे भ्यू पोइन्टसम्म जानुलाई 3700 होइन 3600 जस्तो 3700 त्यसो अब हामी भोलि बिहानै 4 बजे तपाईँहरू यहाँ छैन, हामी यहाँ छ, हामी त्यसै पनि हामीहरू 4 बजे उठ्ने नि त। उठ्छ नि 4:30 बजे उठ्ने हो। कति बजे एउटा हिउँ छैन, हिउँ पर्यो अरे मार्दी ट्रेक 2018। आज मार्दी हाई क्याम्पमा छौँ र भ्यू पोइन्ट जानलाई रेडी। टोपी स्पेस टाइम क्याम्प चाहिँ अहिले कति 4:45 हो कि 5 हो। कति हो रे? नै उठेर लेक लाग्यो भनेर कराएर सुत्दाखेरि टोपी फुस्केछ, अनि टाउको चिसो भएर अलि निद्रा बिग्यो। हामी त बाटो भुलेर नेपालले बेस गेम गयो। ठिक छ, राम्रोसँग जानु। हस् त, तल भेटिन्छ होला नि तपाईँहरू पनि। गफ हान्दैछ यो अर्जुन। अन्त म त टी-सर्ट सबभन्दा चाँडो आइपुग्यो, मैले त उमेशलाई पनि जित्यो पालि। ल बसौँ। ल पुग्यो है, अहिलेसम्म देखिरहेको छ है। त्यही त छोपा छैन नि, लकी रे लकी। यतिखेरसम्म छोपिसक्नु पर्ने होला है। त्यही त नि, हामी त हराएर के भएर नि है। त्यही त खतरा भयो। वाह चिया छ। साउथ यताको हजुर साउथ अन्ना पनि यताको हिमचुली हिमचुली उता कुनामा अन्नपूर्ण जानुपर्छ, अँ अनि यतापट्टिको टेन पिक, अँ अनि यो गन्धर्वचुली, अनि गङ्गापुरमा पुरुल ढाकिहाल्यो, मार्दी माछापछि पनि हल्का हल्का ढाकिहाल्यो। यहाँ चाहिँ चियाको 200 है, अलिक पैसा इस्टिमेट गरेर ल्याउनु पर्छ। भुक्का भएर नआउनु होला। पुरै आइस जम्या रहेछ। आइस दिस इज आइस। देशको शिर उच्चा राख्दै यस्तो नजिकबाट माछा पुछ्रे हामी भ्यू पोइन्ट पुग्यो। एन्ड याक पनि देखिन्छ। याक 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 यो चाहिँ के हो? मुनाल हो, मुनाल आफै होइन। नगर नउडाउन यार, तल त पुरै हुन्छ है। गायब हुँदै गयो तिमी। टुक्कुर हिँड्दैछ, टुक्कुर है कति धेरै टुक्कुर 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 टक्क। मेरो विचारमा वी हेभ मेड इट टु द मार्दी बेस क्याम्प। हिमालले अगाडि थियो, अनि हामी हिमालकै तल नै आइसकेको छ। छैन तर केही पनि देख्दैन, कामै छैन, पुरै ढाका छ यो, पुरै म्याप चाहिँ काम गरिरहेको छैन। ल अब फर्किने हो। बेस क्याम्प पनि पुग्न सकिएन होइन, केही पनि छैन, ट्रेलै देख्दैन यो हिउँले गर्दा। इकोवाला के इको होटल होइन नाम के हो इको? ल अर्जुन होटल जिनो जाने सँगै लानु पर्ला कहाँ मान्छेहरूले
जान्छ तर अर्को कुकुरहरू भेट्यो भने झाउ फेरि कहाँ अरे यो ठाउँ हिमाल पानी अनि अब चाहिँ न्यू ब्रिज भन्छ यसले यो याके हो यो ठाउँ चाहिँ न्यू ब्रिज हो यहाँबाट 1.4 किलोमिटर टु सामरुङ 1 hour and उतै डाँडामा थियौँ अहिले यो डाँडा पुग्यौँ नमस्ते गेस्ट हाउस ए नेपाली नै हो नि हो रहेछ तातो रहेछ पानी त नेचुरल नै हो नि होइन जहिले यस्तै हुन्छ है जहिले तातो हुन्छ है ल त्यो केटाहरूले मिस गऱ्यो रमाइलो भएको थियो ल मालिस गरिदिने बाजे पनि उहाँ नै हो होइन तर एकदम स्पेसल मान्छेहरूलाई मात्र मालिस गरिदिनु जस्तो